अच्छा तो तपाईँको तारिक सिम्पल है आइडियल लिनुपर्ने हुन्छ सुरुमा हामीले 1 तारिकदेखि खास तारिक भनेको निची हो तपाईँको निची ठीक छ नान निची भनेपछि कति तारिक कति गते भनेको ने नान निची तर जुन यो तपाईँको कलरले छुटाइरहेको छ जस्तै यहाँ तपाईँको पहेँलो पहेँलो कलर ल्याएर छ नि यो 1 तारिकदेखि 10 तारिकसम्म है 1 तारिकदेखि 10 तारिकसम्म तपाईँको तारिक गर्दाखेरि 1 2 काउन्ट हुँदैन निची पनि आउँदैन है अलिकति अप्ठ्यारो छ यहाँ ध्यान दिनुपर्ने हुन्छ नम्बर 1 र नम्बर 2 तपाईँको यो तपाईँको 11 तारिकदेखि 31 तारिकसम्म ठीक छ है 11 तारिकदेखि 31 तारिकसम्म यो तपाईँको जुन नीलो कलरला छ 14 तारिक 24 तारिक र तपाईँको 20 तारिक ने यसमा चाहिँ तपाईँको निची आउँदैन यहाँ पनि अरु तपाईँको 11 बाट तपाईँको 31 सम्म सबै तपाईँको नम्बर गर्ने र पछाडी निची थप्ने बुझ्नु भएको छ है जस्तो तपाईँको 11 तारिक बाट जाउँ है पहिला हामी तपाईँको सजिलो हुँदै बढ्छौँ 11 तारिकबाट यहाँ हेर्नुस् है 11 तारिकबाट तपाईको 11 लाई के भन्छ जिउ इची नम्बर गर्ने मात्र केही समस्या नै है जिउ इची भनेको 11 पछाडी निची थपेपछि जिउ इची निची भयो जिउ इची निची भनेको 11 तारिक अथवा 11 गते नै 12 लाई के भन्छ जिउ नि ठीक छ पहिला तपाईको नम्बर गर्न सक्नु पर्छ 11 लाई जिउ इची 12 लाई जिउ नि 13 लाई जिउ सान त्यस्तै गरे जिउ नि निची भनेको 12 तारिक 13 लाई जिउ सान निची 13 तारिक र 14 मा चाहिँ तपाईको यहाँ अहिले मैले भने यो तपाईको यसमा चाहिँ तारिक निची आउँदैन यसमा चाहिँ जिउ योक्का हुन्छ यहाँ फोमा योक्का भएर यसमा पनि अगाडि जिउ 10 भयो अनि योन नभएर जिउ योक्का यहाँ ध्यान दिनुपर्ने हुन्छ है जिउ योन निची गलत हुन्छ है जिउ योक्का निची पनि हुँदैन निची नै आउँदैन यसमा जिउ योक्का मात्र नै त्यस्तै गरी तपाईको 15 तारिक नै जिउगो निची 16 मा जिउ रोकु निची 17 मा जिउ सिची निची 18 मा जिउ हाची निची 19 मा जिउकु निची र 20 मा यसमा पनि निची आएन हाचुखा 20 वर्षको मान्छेलाई हाताची भन्छ 20 तारिकलाई हाचुखा ठीक छ र 21 बाट फेरि अगाडि अब निजिउ आउनु पर्यो ने 20 भएपछि निजिउ इची निची 22 लाई निजिउ नि निची 23 लाई निजिउ सान निची 24 लाई चाहिँ निजिउ योक्का यसमा पनि तपाईको निची केही पनि आएन निजिउ योक्का 25 लाई निजिउ गो निची 26 लाई निजिउ रोकु निची 27 लाई निजिउ सिची निची अथवा निजिउ नाना निची भने पनि हुन्छ है निजिउ हाची निची निजिउ कुनिची हो है क्यु निची हुँदैन निजिउ कुनिची यहाँ त 19 मा पनि जिउ कुनिची छ यहाँ पनि निजिउ कुनै आउँछ है तपाईको र 30 तारिकलाई सान्जिउ निची 31 लाई सान्जिउ इची निची र कति तारिक भन्यो भने नान निची भन्छ नान निची ठीक छ अब तपाईको 1 देखि 10 सम्म हेर्नुस् है 1 तारिकलाई चुइताची 2 लाई फुचुका 3 लाई मिक्का सानो छु आउँछ यसमा चाहिँ 2 मा ठुलो छु फुचुका हो 3 मा मिक्का 4 मा पनि योक्का 5 मा इचुका ठुलो छु है यो इचुका 6 मा मुइखा 7 मा नानोखा 8 मा चाहिँ योखा लङ साउन्ड योखा 4 मा योक्का 8 मा योखा 9 मा कोकोनोका र 10 मा तोखा ने 4 मा योक्का हुन्छ अनि तपाईको त्यही भएर 14 मा जिउ योक्का 24 मा अगाडि नियम पर निजिउ योक्का ने यसरी हुन्छ तपाईको है 1 तारिकदेखि 10 तारिकसम्म चाहिँ तपाईको कहीँ पनि निची छैन र तपाईको 11 बाट पनि 14 20 र 24 मा निची छैन अब सबैमा निची हुन्छ ने र आज कति क्यो वा नान निची देशका मैले इन्ट्रीमा पनि सिकाइसकेको छु ने क्यो वा नान निची देशका संघर्षन क्यो वा नान निची देशका कोकोनोखा देश ने कोकोनोखा देश निशासान क्यो वा सरी आशिता वा नान निची देशका आशिता निशासान
राम्रो छ अलि सुन्ने खाने स्पष्टै निशा सुन्नु भएको छैन तोखा देश सेन्से तोखा देश नै हाई आरिगातो गोजाइमास तोखा हजुर सुनेछु सेन्से हाई तोखा देशじゃあサンガルさん昨日は何日でしたか8日です。そうですね、8日でしたね、パステルでした。8日。8日。そうですね、何日よりこっちタリクね。8日。はい、じゃあ始めましょう。レッスン5スタートगर्नु है तपाईको। लेसन 5 मा यो तारिख पनि छ। र यो लेसन मेन भनेको हामीले भबको तीनटा भब इकिमास, किमास, खाइरिमास। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु र खाइरिमास भनेको फर्कन्छु। यसमा पार्टिकल ए प्रयोग गरेर अगाडि ठाउँ आउँदाखेरि यो चीजहरु हाम्रो लेसन 5 मा पर्छ है। Ja, sio है त या यो हिजुके छ त हिजुके डेट छ तपाईले यसलाई भन्न सक्नु पर्यो है जस्तै रेमा हेर्नुस् त जनवरी 1 तारिख छ है अब जनवरीलाई के भन्छ इचिगाचु चुइताची बुझ्नु भयो इचिगाचु चुइताची या इचिबान शंकरसान योनगाचु निज्यू के भन्छ निज्यू कुनिची देश योनगाचु हैन यहाँ गलत भयो गाचु भन्छ सिगाचु हुन्छ एप्रिललाई योनगाचु दामे सिगाचु ठीक छ हजुर योनगाचु हैन सिगाचु इचिगाचु निगाचु सानगाचु सिगाचु अप्रिलको 29 तारिख सिगाचु निजुकु निची देश जा निबान निसासान गोगाचु योखा देश ने गोगाचु योक्का देश 4 र 8 मा विचार गर्नुलाई 8 मा योका हुन्छ 4 मा योक्का सानो छु या सानमान शंकरसान गोगाचु योक्का देश गोगाचु इचुका हो 5 तारिख इचुका ने चुइताची फुचुका मिक्का योक्का इचुका 5 लाई इचुका भन्छ 5 तारिख ने गोगाचु इचुका त्यानिसासान योनबान इचिगाचु मिक्का देश आई सो दिस जिउ इचिगाचु मिक्का देश त्या गोबान शंकरसान जिउ इचिगाचु निज्यू सान भन्छ के निज्यू सान देश निजु सान निची देश हैन पछाडी निची है त नि निची देश ए जिउ इचिगाचु निजु सान निची या शंकरसान तान्जोबी वा इचु देश का तान्जोबी साल सबै भन्ने सेन्से दोजो आनाता नो तान्जोबी वा इचु देश का निसेन सानगाचु निजु इचि निची देश हाय सानगाचु निजु इचि निची देश ने या निशा-सान आनाता नो तान्जोबी वा इचु देश का सेन्क्यू हैकु क्यूजु क्यूनेन जु इचिगात्सु जु नाना निजी देश हाय निशा-सान सेनेन गाप्पी वा इचु देश का हजुर सेन्से सेनेन गाप्पी वा इचु देश का सेन्क्यू हैकु क्यूजु क्यूनेन जु इचिगात्सु जु नाना निजी देश
संक्रान्ति सेनेनगाप्पी भनेको नि त्यही नै हो है, डेट अफ बर्थ। तान्जोबी भन्दा चाहिँ पुरै तपाईँको नभन्दा पनि हुन्छ, महिना र तारिक मात्र भन्दा नि हुन्छ, तर पुरै भन्दा नि समस्या त हुँदैन तपाईँको। सेनेनगाप्पी भनेको नि एन्सर त्यही नै हो पुरै। सेनेनगाप्पीमा चाहिँ तपाईँको पुरै साल महिना तारिक भन्नुपर्छ है, सेनेनगाप्पी जन्म मिति। ठिक छ। अब यहाँ लेखेर छ तान्जोबी बर्थडेको खान्जी हो। वातासी नो त भर्खर तपाईँले भनिहाल्नु हो, वातासी नो तान्जोबी वा सिगाचु निजु हाची निची देश। सिगाचु भन्छ यसलाई योनगाचु भन्न मिल्दैन है। यो बर्थडे हामीले प्र्याक्टिस गरिहाल्नु आफ्नो बर्थडे कसरी भन्ने। ओके होइन मैले भनेको तपाईँलाई पार्टिकल ए, पार्टिकल दे, पार्टिकल तो र पार्टिकल नि, यो 4वटा चिज पढ्नुहुन्छ र भब पछाडि लगाएर इकिमास, किमास, खाइरिमास ने। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु र तपाईँको खाइरिमास भनेको फर्कन्छु। यो पार्टिकल सुरुको ए पार्टिकल चाहिँ यसलाई अक्षर चाहिँ ए हो, तर यसलाई चाहिँ ए भनेर उच्चारण गर्छ पार्टिकलको रूपमा। यो ए पार्टिकल चाहिँ तपाईँको पछाडि भब 3टा भब आउनुपर्छ है, अरू भब आएर हुँदैन। इकिमास, किमास, खाइरिमास र तपाईँको यो पार्टिकल ए को यतापट्टि तपाईँको जुन यो छ नि यहाँ, यो देख्नु भएको छ है, यहाँ चाहिँ तपाईँको प्लेस आउनुपर्छ, ठाउँ, लोकेसन। बुझ्नुभयो? ठिक छ। जस्तो तपाईँको यहाँ बाबा राख्नुभयो चिची, चिची ए किमास, सरी चिची ए इकिमास, यो मिल्दैन। किनकि तपाईँको इकिमास त छ अगाडि ए त आयो, तर ए को अगाडि तपाईँको चिची, चिची भनेको के बाबा होइन, बाबा त ठाउँ होइन नि त, नाम हो नि त होइन, त्यही भएर ए लाउन मिल्दैन। जस्तै तपाईँको ए लाउन कन्डिसनमा यहाँ तपाईँको ठाउँ, जस्तै तपाईँको स्कुल गएको नि, बेउइन, खाइस्या, ठिक छ, ठाउँ लोकेसन आउनुपर्छ, एउटा डेस्टिनेसन पोइन्ट है। खाइस्या ए इकिमास, बुझ्नुभयो? गएको ए इकिमास, घर फर्कन्छु, उची ए खाइरिमास, 3टा भब आउनुपर्छ है पछाडि ए पार्टिकल लाउँदा, अनि अगाडि ठाउँ आउनुपर्छ, इकिमास, किमास, खाइरिमास। र यो दे पार्टिकल चाहिँ यो लेसनमा पढ्नुहुन्छ सवारी साधनको मेथडबाट जाने। जस्तै बसबाट जान्छु भन्नुपर्ने, बासु दे इकिमास, बसबाट जान्छु अथवा बसमा जान्छु ने। देनस्या दे खाइरिमास, ट्रेनमा फर्कन्छु। ठिक छ, पार्टिकल दे। र पार्टिकल तो भनेको सँग, विथ ने। तोमोदाची तो इकिमास, साथीसँग जान्छु। तोमोदाची तो इकिमास, साथीसँग जान्छु। र अर्को नि पार्टिकल लगाएर इकिमास छ। बुधबार जान्छु, खायोबिनी, सरी सुयोबिनी इकिमास, अथवा कुनै महिना तारिक क्यालेन्डर भनेर जनाउँदा हुन्छ। जस्तै तपाईँको यति महिनाको यति तारिकमा जाने। ठिक छ। हाचिगाचु चुइताची नि निहोने इकिमास। ठिक छ, यो 4वटा पार्टिकल छ, ध्यान दिएर है तपाईँको। अर्को कारा किमास थियो भने त बुझिसक्नु भएको छ, बाट आएको हुने लेसन 1 मै पढ्नु भएको छ। ठिक छ। अब पिक्चर हेर्दै हेर्नुहोस् है, सबैमा इकिमास भब लाउने। अब 2 मा चाहिँ किमास त अहिले 1 को हामी गर्नु पहिला। जस्तै यहाँ नामा मितेको थाहा छ भने सातोसान, सातोसान चाहिँ दिइरहेको छ तपाईँको ने। तपाईँको खास गुप्ता सानको बारेमा लेख्नु पर्ने हामीले। गुप्ता सान वा कोनो हितो देश ने, ओतो कोनो हितो, यो केटा मान्छे गुप्ता सान हो। गुप्ता सान चाहिँ को हिरोसिमा ने। हिरोसिमा वाकारिमास का मिनासान? हिरोसिमा ते वाकार्यो? थाहा छ हिरोसिमा? हजुर, प्लेसको नाम होइन र? आउने हाई हिरोसिमा नागासाकी ने। हाई र तपाईँको यहाँ दिएको छ दोयोबी, शनिबार। अब हेर्नुहोस् है, पार्टिकल ए, पार्टिकल दे, पार्टिकल तो र पार्टिकल नि इकिमास, सबै तपाईँको फरक फरक पार्टिकल लगाएर यहाँ पनि फरक फरक हुने भइहाल्यो। र इकिमास जान्छु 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 भनिरहेको छ है, इकिमास भनेको जान्छु। अब सुरुमा दिएको छ हिरोसिमा ए इकिमास। हिरोसिमा ठाउँ हो नि त होइन? हेलो, सुन्नुभएको छ? हजुर सुनेछु सन्चे। हाई ओके, हिरोसिमा ए इकिमास, हिरोसिमा जान्छु है। या निसासान दे इकिमास, यहाँ के लाग्ला त तपाईँ? हिको कि दे इकिमास। प्लेन होइन, यो सिनखानसेन हो, बुलेट ट्रेन। ए हिको कि हैन, देनसिया दे इकिमास सन्चे। सिनखानसेन हो, सिनखानसेन बुलेट ट्रेन हो त्यही पनि ने।
यो ट्रेन हैन है बुलेट ट्रेन चाहिँ हो के सिनखानसेन भन्छ ल है सिनखानसेन सिनखानसेन ने सिनखानसेन दे इकिमास मैले अनि भनेको थिएँ ए इकिमास लाउनलाई अगाडि के आउनुपर्छ ठाउँ आउनुपर्छ है हिरोसिमा ठाउँ आयो दे इकिमास लाउनलाई तपाईको अगाडि के आउँछ सवारी साधन ट्रान्सपोर्टेसन मेथड यहाँ ट्रान्सपोर्टेसन के छ बुलेट ट्रेन छ सिनखानसेन दे इकिमास जा शंकरसान तो इकिमास तो इकिमास भनेको सँग जान्छु कोसँग जानी त यो गुप्तासँग कोसँग जान्छ दारे तो इकिमास का सातो सान्दो इकिमास तो दो हैन सातो सान्तो इकिमास सातो जी सँग जान्छु सातो सान्तो इकिमास यो तपाईको ए इकिमास आइछि ठाउँ आउनु पर्यो ने दे इकिमास आइछि तपाईको अगाडि के आउनु पर्यो ट्रान्सपोर्टेसन मेथड तो इकिमास आइछि तपाईको कुनै व्यक्ति ने तोमदा तो इकिमास अब यहाँ चाहिँ सातो सान्दा चाहिँ सातो सान्तो इकिमास जा निसना नि इकिमास दोयोबिनी इकिमास गुड दोयोबिनी इकिमास नि इकिमास आइछि तपाईको यहाँ क्यालेन्डर भनेर बुझ्दा हुन्छ जस्तै बार ने जस्तै महिना ने तारिख ठीक छ बुझ्नु भयो है ओके जस्तै तपाईको यहाँ मानौ यो यता राख्ने भने कुगाचुमा जान्छु भने नि कुगाचु नि इकिमास यो पनि क्यालेन्डर नै हो तपाईको कुगाचु ने तपाईको सेप्टेम्बर महिना ठीक छ यहाँ नि इकिमास त्यही भएर पार्टिकल चारवटा ए दे तो नि कस्तो केसमा लाउने अब यहाँ छ तपाईको कारा किमास्ता ने बाट आएको जस्तै गुप्ता सान वा गुप्ताजी कारा किमास्ता निशा सान यो पिक्चर प्रयोग गर्न सक्छ निशा-सान सुन्नु भएन सेन्सेटिभ इन्डिया सेन्सेटिभ इन्डो हो र हाई सोदेश इन्डो काराकिमासिता सोदेश इन्डो काराकिमास जस्तै तपाईको यहाँ हेर्नुस् कोकोवा ने निहोन देश ने निहोनको म्याप चीज हो यो चाहिँ तपाईको इन्डो न चीज हो इन्डियाको म्याप हो उ चाहिँ तपाईको इन्डियाबाट एक्लै हितोरी दिने भनेको एक्लै प्लेनमा जापान आइरहेको छ है र तपाईको कुगाचुमा जापान आइरहेको छ ने गुप्ता सानवा इन्डो काराकिमास्ता गुप्ताजी चाहिँ इन्डियाबाट आएको हो ज्या शंकर सान किमास्ता यहाँ पार्टिकल लगाउने अनि यहाँ अगाडि के भन्नु हिकोकी दे इकिमास किमास्ता यहाँ छ बाबा अर्कै छ हिकोकी दे किमास्ता प्लेनबाट आए यो तपाईको यो सबै ए दे तो नि सबै तपाईको तीनटा भागमा लाउन सकिन्छ इकिमास किमास खाइरिमास है गुप्ता सानवा मा हितोरी दे सरी हिकोकी दे किमास्ता पार्टिकल दे लाउनु पर्यो बोल्ड भएको ठाउँमा ने प्लेनबाट आउनु भयो हिकोकी भन्छ प्लेनलाई अनि हामीले बुलेट ट्रेन पढ्यौं सिनखानसेन प्लेनलाई हिकोकी जा निशासान किमास्ता यहाँ छ निशासान हजुर सेन्से आई दारे तो किमास्ता का गुप्ता सानवा कुगाचु नि किमासिता यहाँ नि लाउने नि छैन इन्टु छ यहाँ तपाईको दारे तो भनेको छ कोसँग आउनु भयो गुप्ता सान हितोरी दे किमासिता तो हितोरी दे किमास्ता पिक्चर स्टेप बाइ स्टेप गर्न पर्ने हुन्छ हितोरी दे किमास्ता एक्लै आयो हितोरी दे भनेको एलोन एक्लै यस पछाडी पार्टिकल कहिले पनि लाग्दैन है हितोरी दे भनेको शब्द काफी पुरै कम्प्लिट छ यसमा पार्टिकल युज हुँदैन हितोरी दे किमा त्यो भने पार्टिकल नलाग्ने भएर इन्टु दिएको यहाँ है हितोरी दे किमास्ता एक्लै आउनु भयो त्यहाँ शंकर सान यहाँ महिना प्रयोग गर्ने कुगाचु नि किमासिता कुगाचु नि किमास्ता सेप्टेम्बर महिनामा आउनु भयो कुगाचु नि मैले तपाईको यो क्यालेन्डर ने दोयोबी ने कुगाचु चुइताची तारिखहरु जे आउँदा पनि तपाईको भब तपाईको किमास किमास खाइरिमास छ भने पार्टिकल नि प्रयोग गर्नु पर्छ
र तपाईको मान्छेहरु आयो र एक्लै यस्तो आउनु पर्यो भने तपाईको तो इकिमास दे लाउनलाई सवारी साधन आउनु पर्छ ने ट्रान्सपोर्टेसन ने हितोरी सरी शिनखानसेन देन्च्या हिकोकी ने सवारी साधनको मेथडहरु र ए लाउनलाई ठाउँ आउनु पर्ने हुन्छ तपाईको है ठीक छ ओके आरिगातो गोजाइमास यहाँ क्वेशन गरेछ है दोको ए इकिमास का भनेछ दोको भनेको कहाँ लेसन 3 मा पढेछ हामीले दोको ए इकिमास का ने कतातिर जानुहुन्छ अथवा कहाँ जानुहुन्छ छ यहाँ ल शंकर-सान यो सेन्टेन्स कम्प्लिट गर्नु वातासिवा ने ठाउँ लाएर ए लाएर र केबाट जानुहुन्छ सवारी साधन लाएर प्रयोग गर्नुछ वातासिवा कहाँ जाने गाक्को ए बासुदे इकिमास र यहाँ चाहिँ कोसँग जानुहुन्छ ने हितोरिदे तो इकिमास तो लाउन मिल्दैन यो हितोरिदे भनेको एक्लै तो लायो भने के हो एक्लैसँग जान्छु नि म त एक्लैसँग त कसरी जाने हैन एक्लै जान्छु भन्नुपर्छ हैन त्यही भएर यहाँ पार्टिकल लाग्दैन हितोरी प्रयोग गर्दाखेरि हितोरिदे प्रयोग गर्दा ठीक छ वातासिवा गाक्को ए स्कुल चाहिँ बासुदे इकिमास ने अथवा आरुइते इकिमास दे लाउन पर्दैन फेरि आरुइते आयो भने चाहिँ हिडेर आरुइते भनेको हिडेर यो तपाईको हिडेर आउँदा सवारी छैन नि त अनफुट भनेको नै त्यही भएर यहाँ पार्टिकल लाग्दैन हिडेर लाउने हो भने ठीक छ अब बस लान्छ बासुदे इकिमास अनि तल चाहिँ हितोरिदे इकिमास भनेको साथीसँग जान्छु यसमा तो लाउन पर्दैन हितोरिदे भनेको एक्लै फेरि तो लायो भने त एक्लैसँग भन्ने हो एक्लैसँग त मिल्दैन नि त है त्यही भएर मिल्दैन सेन्से हजुर तोमोदाची तो इकिमास हुन्छ त्यो त मिल्छ तोमोदाची तो इकिमास ने साथीसँग जान्छु ने तोमोदाची तो लाएपछि फेरि त्यहाँ दे लाग्दैन के फेरि ने तोमोदाची तो इकिमास है ओके ओके अब यहाँ हेर्नु है तपाईको यो भोकाबुलरी पनि अलिअलि कन्फर्म हुन्छ ज्या सुरुमा हेर्नु है तपाईको यहाँ दिइरहेछ खाजोकु भनेको परिवार फ्यामिली ने खाजोकु शंकर-सान नो खाजोकु वा नान्निन देसु का सान्निन देस हाय दारे देसु का चिचितो हातो वातासी देस हाय निशा-सान नो खाजोकु वा नान्निन देसु का इमोतो तो वातासी देसु निशा-सान नो खाजोकु वा नान्निन देसु का मोइचिदो ओनेगाइशिमासु काटेरा योनिन देसु दारे देसु का हाहा तो चिची तो इमोतो तो वातासी देसु हाय जत्सुकी एकी भनेको रेल स्टेसन ने एकी आ सुइमासेन एकी वा दोको देसु का स्टेसन कहाँ छ ने एकी सुकी जितेन्स्या भनेको साइकल होगी सवारी साधन ने साइकल ने जितेन्स्या सुकी छ किनो भनेको हिजो गुड हिजो नेक्स्ट मा युबिन क्योकु भनेछ युबिन क्योकु भनेको सबैकी युबिन क्योकु बिजुज खान लेसन 4 मा पढेछ है युबिन संग्रहालय हैन युबिन क्योकु भनेको पोस्ट अफिस हुलाक अफिस बिजुज खान भनेको चाहिँ संग्रहालय ने उल्टो भयो याकु ने युबिन क्योकु भनेको पोस्ट अफिस हुलाक अफिस सेन्स्यु भनेको सेन्स्यु भनेको यो गएको हप्ता हो र गएको हप्ता सो दिस लास्ट वीक सेन्स्यु काठमाडौँ इकिमासिता गएको हप्ता काठमाडौँ गएको थिए भनेको ने इकिमासिता नेक्स्ट आरुइते भनेको हिडेर नै अन फुट आरुइते यस पछाडी पार्टिकल लाग्दैन यसमा भने अरु सवारी साधनमा दे लाग्छ भने यसमा चाहिँ आरुइते दे इकिमास हुँदैन है फेरि ट्रान्सपोर्टेसनमा यसमा तपाईको सवारी साधन हैन त्यही भएर पार्टिकल केही पनि लाग्दैन आरु हिडेर जान्छ सक्यो है नेक्स्ट सेन्से भनेको थाहा नै छ चिखातेचु भनेको थाहा छ चिखातेचु सबवे अन्डरग्राउन्ड ट्रेन सबवे चिखातेचु नेक्स्ट
प्लेन प्लेन ने कुजी भनेको टाइम भयो माइनिची प्लेन सिन्से हरेक दिन एभ्री डे हरेक बिहानलाई के हुन्छ एभ्री मर्निङ हरेक दिन माइआसा माइआसा सो देश ने माइआसा नेक्स्ट तोमोदाची भनेको साथी भैयाले थाहा नै छ यो नेक्स्ट गाक्को भनेको नि समस्या छैन यो काताकाना पढ्नुस् त सुपा सुपरमार्केट सुपा सुपरमार्केट नेक्स्ट हितोरिदे भनेको एक्लै एलोन है यसमा पनि पार्टिकल लाग्दैन है ए कोनबान भनेको आज राति आज बेलुका नै कोनबाने आज बेलुका नै अब रेईमा हेर्नुहोस् है एक्जाम्पलमा है नान्जिनी इकिमास्का नान्जिनी इकिमास्का भने चाहिँ कति बजे जानुहुन्छ अब यहाँ तपाईँको छुटाउनुहुन्छ नान्जी आइसी तपाईँको यो यहाँबाट बक्सबाट छुटाउनु नान्जी भने समय सोधेपछि एउटा कुजी भयो एउटा जिउनिजी है बुझ्नुभयो नान्जी भनेको समयलाई जनाउने भयो अब तपाईँको इचिबान जे शङ्करसान यहाँबाट छुटाउनु है नान्दे इकिमास्का भन्छ क्वेसन बुझ्नु है नान्दे भनेको केबाट आइसी जहिले सवारी साधनको कुराहरू ट्रेनबाट साइकलबाट नै नान्दे इकिमास्का है अब यहाँबाट छुटाउनु पर्यो शङ्करसान एउटा देन्सिया पर्यो अरु के जितेन्सिया अर्को हेर्दै एकवटा हेर्दै छुटाउँदै जाँदा हुन्छ आरुइते गुड हिकोकी प्लेन भयो हिकोकी 1 2 3 अब एउटा बाँकी छ छिखातेचु है छिखातेचु यो पनि तपाईको सब ने यो पनि सबवे अन्डरग्राउन्ड सबवे ट्रेन भयो यसलाई पनि तपाईको ट्रान्सपोर्टेसनको रूपमा लिन्छ है छिखातेचु दे गाको एकिमास सबवेबाट चाहिँ स्कुल जान्छु डेन्सिया दे एकिमास भनेपछि सबै दे लाग्छ सवार साधन यहाँ तपाईको क्वेशनमै आउँछ नान दे केबाट बुझ्नुभयो नान दे ज्या निबान ए निसासान दारेतो इकिमास का भन्छ दारेतो भनेपछि कोसँग दारेतो यहाँबाट छुट्यो एउटा वान सान आइसकेको छ अरु के हुन्छ खाजोकु तो इकिमास सेन्से तो इकिमास तोमोदाची तो इकिमास अब एउटा हितोरिदे इकिमास सो देश ने हितोरिदे इकिमास ओके दारेतो नेक्स्ट छ ए सानमान शङ्करसान ने दोको ए इकिमास का भनेछ दोको ए इकिमास कहाँ जानुहुन्छ ठाउँ आउनु पर्यो डेस्टिनेसन पोइन्ट है लोकेसन दोको ए इकिमास एउटा गिनको आइसकेको छ ब्याङ्क अरु के हुन्छ दोको ए इकिमास का बिजु खान आरिमा चाहिँ यहाँ को छैन बिजु खान यहाँबाट छ सुरुबाट हेर्दै जान्न दोको ए इकिमास का कहाँ जानुहुन्छ ठाउँहरु लोकेसनहरु आउनु पर्यो युबिनक्योकु ए इकिमास अरु पुरै कम्प्लिट हुन्न है सेन्टेन्स सहिलो हुन्छ प्राक्टिकल याद हुन्छ युबिनक्योकु ए इकिमास अरु गाक्को सुपा गाक्को ए इकिमास सुपा कम्प्लिट हुन जान्छ सुपा माइनी सुपा ए इकिमास अरु अरु एउटा छ एकिमास स्टेसन यो पनि ठाउँ हो नि त हैन रेल स्टेसन एकिमास यहाँ माइनिची एकिमास हुँदैन तपाईको माइनिची त ठाउँ हैन नि त मिल्दैन त्यही भएर है बुझ्नुभयो एउटा एकिमास हुन्छ स्टेसनतिर जान्छु युबिनक्योकु एकिमास नै अर्को तपाईको गाक्को एकिमास सुपा एकिमास
ठिक छ है जा अब फोन नम्बरमा छ इचु इकिमास्का अथवा इचु इकिमास्ताका इचु इकिमास्का इचु भनेको कहिले मैले सोच्छु नि तान्जेबी वा इचु देशका भनेको कहिले हो बर्थडे ने इचु इकिमास्का भनेको कहिले जानुहुन्छ अथवा इचु इकिमास कहिले जानुभयो जस्तै कहिले जानुहुन्छ त भोलि जान्छु पर्सि जान्छु गएको हप्ता गएँ ठिक छ आउँदो महिना जान्छु यसरी तपाईँको है इचु भनेको नै एउटा टाइमको कुरा जनाउने भयो लोक ने अनफिक्स टाइम इचु भनेको यो इचु भनेको तपाईँको अनफिक्स टाइम कहिले कहिले ठेगान छैन है जस्तै भोलि भने चाहिँ भोलिको कति बजे त फिक्स छैन तपाईँको नै त्यही भएर यसरी तपाईँको फिक्स टाइम भयो भने पार्टिकल नि प्रयोग हुने गर्छ अनफिक्स टाइममा पार्टिकल यस केही पनि लागेन है त्यहाँ निशासान इचु इकिमास्का कहिले जानुहुन्छ त किनो इकिमास किनो इकिमासिता माइनिची इकिमास माइनिची इकिमास कोनबान इमास कोनबान इकिमास ने एउटा किनो इकिमासिता पास्ट टेन्स हुनुपर्ने हिजो गए अर्को सेन्स्यु इकिमास्ता गएको हप्ता गए ने माइनिची इकिमास हरेक दिन जान्छु र कोनबान इकिमास आज राति जान्छु ने ठिक छ यो चारवटा क्वेसन एकदमै यो लेसन 5 बुझ्ने हो भने मेन यो यति चीज बुझ्न पर्ने हुन्छ है एउटा नान्दे केबाट ने नान्दे इकिमास केबाट जानुहुन्छ अर्को दारेतो इकिमासका कोसँग जानुहुन्छ अर्को दोको इकिमासका कहाँ जानुहुन्छ अर्को इचु इकिमासका अथवा पास्ट टेन्स छ भने इचु इकिमास कहिले जानुहुन्छ अथवा कहिले जानुभयो यो चारवटा ने नान्दे दारेतो दोकोए र इचु एकदम इम्पोर्टेन्ट छ है ठीक छ है अच्छा ल हामीले यो लेसन 5 स्टार्टै गरेको छैन तर यतिले यो बुकले सायद प्रष्टै बुझिन्छ होला यो तपाईको 10 मार्कको एक्जाम छ ट्राई गरौँ है त रेमा केवा कुगाचु सुइताची सरी कुगाचु जिउइचिनिची देश मैले भने थिएँ देशको अगाडि पार्टिकल लाग्दैन त्यही भएर इन्टु दिएको छ है